परदै नमस्ते। नमस्ते। शुभ सन्ध्या हजुर। ठिक छु। यो स्वाद सदन परिसर हामी सबैको लागि आउने भेट्ने यसो भलाकुसारी गर्ने समाजका लागि केही राम्रै सोच्ने यस्तै युवादेखि लिएर वृद्धहरू पनि यहाँ आउनुहुन्छ। जस्तै तपाईँ पनि युवा अवस्था पार गरिसक्नु भएको छ होइन। अब नेपालको युवा नेतृत्वलाई हेर्दा उमेर पाकिसकेका व्यक्तिहरू पनि अझै पनि नेतृत्वमै छौँ भनेको जस्तो त्यस्तो ऊ छ क्या। तर त्यो प्रथालाई यहाँहरूले तोड्नुहुन्छ होला। अनि जुन हस्तान्तरणको पद्धति छ त्यो पनि त छैन। सधैँ एक मात्रै अनुहार एउटै मात्रै बुद्धि र विचार। त्यसमा कसरी संशोधन पनि हुनु पऱ्यो, समय सापेक्ष ढङ्गले संशोधन पनि हुनु पऱ्यो र मुलुकको साँचो आवश्यकता के हो त्यसको लागि त लाग्नुपर्ने नि भाइ। हजुरको मुखाबाट धन्यवाद छ। नेतृत्व परिवर्तन अब नेपालमा अहिले 4 दलहरू अब यो मुलुकमा स्थापित छन्। तर पनि हाम्रो मुलुकको पहिचान र 240 वर्षको राज संस्था र वैदिक सनातन हिन्दू राष्ट्रलाई पाखा लाएर विदेशीको नक्कल गरेर आयातित धर्मलाई बढुवा दिएर यो चरित्र विदेशीबाट प्रभावित भएर आर्थिक प्रलोभनमा हो या विदेशीको ग्रान्ड डिजाइनमा परेको हुनाले म सम्पूर्ण नेताहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू विदेशीको ग्रान्ड डिजाइनमा पर्दै नपर्नुहोस्। 17,000 मान्छे मार्ने मराउने व्यक्तिका पछि लागेर किन तपाईँहरू मुलुकको पहिचान र मुलुकको धर्म संस्कृति रीतिरिवाज र वैदिक सनातन हिन्दू राष्ट्रलाई पाखा लाएर 240 वर्षको राज संस्थालाई किन पाखा लाउनु भयो? यो दुर्भाग्य हो। त्यसैले तपाईँ एउटा दलमा रहेर एउटा उसमा रहेर पार्टीमा रहेर मैले मात्रै पार्टीको अध्यक्ष खानुपर्दछ, मै मात्रै हुँ भन्ने अब त्यो भावना त्याग्नुपर्छ सबैले। अब युवा पुस्तालाई देशको जिम्मा दिनुपर्छ। देश बनाउने युवा पुस्ताले हो। म यही सेवा सदनमा बसेर म भन्न चाहन्छु, सम्पूर्ण युवाहरूले हेर्नुहोस्, म यहाँहरूलाई सम्पूर्ण नेपाली जनतालाई भन्न चाहन्छु, विभिन्न युरोपियन कन्ट्रीहरूमा हामीले देखेका छौँ 25, 30, 35 वर्षका युवा युवतीहरू राष्ट्रपति छन्, प्रधानमन्त्री छन्, देश चलाएका छन्, दोस्रो पुस्तामा हस्तान्तरण गरेका छन्। तर हाम्रो नेपालमा चाहिँ 79 वर्षसम्म पनि म पार्टी अध्यक्ष भएर बस्नुपर्ने र देशको भिजन केही दिनु नपर्ने, कसरी लुट्न सकिन्छ भन्ने मात्रै मन त्यसमा लगाउने पर्ने नेताहरूले गर्दा आज मुलुकमा हामी दुर्भाग्य छौँ। आज नेपाली जनताहरू, आज नेपालका छोराछोरीहरू आज विदेशमा 25-30 हजार रुपियाँको एउटा घरमा टार्न सकिन्छ, ऋण तिर्न सकिन्छ भनेर 50-60 डिग्रीको गर्मीमा भौतारिनु परेको छ। आज नेपालमा भएका 30-40 वटा संस्थानहरू कौडीको मूल्यमा किन बेचियो? आज यही युवाहरूलाई विदेश पठाउनका कारणले बेचिएको रहेछ भन्ने प्रमाणित भएको छ। कस्तो भने दाइ होइन, अब जुन हस्तान्तरणको पद्धति भएन देखिनु भन्ने कुरा हो र युवा पुस्ता छनौटका साथ आउनुपर्छ अगाडि। अहिलेको समयमा चलेको मार्ग, अहिले समयको अनुसारको उनीहरूको अध्ययन आफ्नो मुलुकलाई साँची राखे, आफ्नो चाहिँ भनौँ न हरेक सिनेरीलाई सुरक्षित राखिकन युवा पुस्ता पनि अगाडि आउनुपर्छ भनेको। अनि यहाँले स्वधर्म यानि आफ्नो स्वयंको अवस्था निर्वाह गर्ने होइन। सनातन धर्म भनेको धारणा हो। यो कुनै पनि के भने एउटा धारणा मानवतावादी धारणा हो। सम्पूर्ण मानव भएर जिउने भने कसैले पनि दुःख पाउँदैन थियो, सबैले सबैलाई सहयोग गर्ने हो भने कसैलाई पनि आवश्यकतामा मर्नु पर्दैन थियो, यो कुरा रह्यो। अनि हजुरले चाहिँ अब युवा पुस्तालाई कसरी चाहिँ कस्तो किसिमले हस्तान्तरण दिनुपर्छ, एउटा पद्धति कस्तो बनाउँछ भने हजुरले कस्तो खालको तयार पारी भइसक्छ? यो पार्टीले आफ्नो विधानमा पुस्ता हस्तान्तरण आफ्नो विधानमै ल्याउनुपर्छ। यति वर्ष क्राइटेरिया, एउटा अध्यक्षले 2 कार्यकाल, 3 कार्यकाल, 1 कार्यकाल कति हो त्यो पद्धति निर्माण गरिनुपर्दछ। त्यो विधान सम्बद्ध पार्टी चल्ने हो, पार्टीको घोषणापत्र अनुसार पार्टी चल्ने हो। यहाँ त विधान एकातिर, घोषणापत्र एकातिर, काम एकातिर। त्यसैले गर्दा पार्टीको लाइन त्यो लाइन हो मैले देखेको चाहिँ। तर म युवा पुस्तालाई त्यही हिसाबले परिवर्तन गर्न दिनुपर्छ भन्ने मलाई लाग्दछ। र तपाईँलाई दुःख लाग्छ, तपाईँले अहिले भन्नुभयो
धर्म संस्कृति रीतिरिवाज हामीले बनाउन पाएका छौँ। दुःख लाग्छ मलाई यही कुराले। हेर्नु 100 देशमा क्रिस्चियन देश छन्, धर्महरू छन्। त्यही क्रिस्चियन धर्मका देशहरूले देश चलेको छ। जस्तै म त एकछिन तपाईँ म कसै सबै धर्म एकै लाग्छ, सबैजना मानवताकै हुन्। जस्तो कि कानुन संशोधन मानवताकै हुन्। कानुन र संशोधनका कुराहरू भयो, युवा त्यसै गरी आउनुपर्छ भन्ने कुरा भयो। र त्यो भनेको कानुन एउटा जसले चाहिँ मुलुकलाई असल गर्छ, मुलुकलाई सुरक्षित राख्छ र जनताको हित गर्छ र जनतालाई पौरखी भनेको चाहिँ उत्पादक बनाउँछ। यो वातावरण बनाउने कार्यमा चाहिँ जुट्नु पऱ्यो होइन। अनि जस्तै धर्मको कुराहरूमा अब क्रिस्चियनले कुराहरू त्यो भनेको त जिजस एउटा प्रेमी थिए र उनका फलोवर्सहरूको क्रिस्चियन भन्ने जिजस कहिले होइन। त्यो जेसका चाहिँ होइन जुन तपाईँ हेर्नु पत्रकार भाइ, तपाईँले गलत कुरा बोल्नुभएको छ। आफ्नो देशको त्यो धर्मले चलेको छ। हेर्नु मैले अघि भने 100 देशमा क्रिस्चियन धर्म हेर्नु चर्चमा गएर त्यो राष्ट्रपतिले त्यो प्रधानमन्त्रीले चर्चमा गएर शपथ ग्रहण नगरिकन उसले प्रधानमन्त्री हुन पाउँदैन, राष्ट्रपति हुन पाउँदैन। मुस्लिम धर्मको पनि त्यही हो। हेर्नुहोस् आफ्नो मुसलमानले त्यो आफ्नो उसमा गएर उसले शपथ गर्दछ। हेर्नुहोस् बुद्ध धर्म मान्ने देशहरू थुप्रै देशहरू छन्, 13 देश छन्। मुसलमान मान्ने देशहरू 52 देश छन्। त्यसरी यी देशहरूको पनि हेर्नुहोस्, मैले भने आफ्नो धर्मको आफ्नो चरित्र, आफ्नो धर्मको आफ्नो क्राइटेरिया भएर अगाडि बढेको छ। धर्म नभई देश बाँच्न सक्दैन। हाम्रो 3 अरब हिन्दूहरूको देश नेपाल, पहिचानसहितको विदेशी आउँदा नेपालमा हिन्दू धर्म छ। हिन्दू राष्ट्र नेपाल भन्ने पहिचान 3 अरब हिन्दूहरूलाई दिनुपर्दछ। हेर्नुहोस् म विनम्र अनुरोध गर्न चाहन्छु, यो पहिचानलाई मेटाउनु पर्ने कारण किन? सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रसहितको सनातन हिन्दू राष्ट्र हामीले चाहेको। हामीले कसैको धर्मलाई अपहेलना गरेका छैनौँ। सबैले आफ्नो धर्म मान्न पाउनु पर्दछ, तर पहिचानसहितको हिन्दू राष्ट्र हामीले मागेको हो। त्यस्तै 240 वर्षको राज संस्थालाई पाखा लाउनु पर्ने कारणै थिएन। अहिले 13 देशमा राजासहितको प्रजातन्त्र छ। ती देशहरू सुखी छन्, तर नेपालको राजालाई पाखा लाएर आज मुलुकको चरित्र, मुलुकको कत्रो हावी भएको छ। यो तपाईँले देख्नु भएकै होला। हेर्नुहोस् आज 200 खरब खर्च गरेर संविधान सभा ल्याउनु पर्ने कारण किन? त्यो संविधान सभाले आज मुलुकका नेपाली जनतालाई के निकास दियो? नेपाली जनताले के राहत पाए? आज न विदेशी गएका छोराछोरी नेपालमा फर्काउन पाइयो, न नेपालमा चाहिँ विभिन्न उद्योगहरू फस्टाएर गयो, काम गर्ने ठाउँ दियो। यो के गर्न पाए? न विकासको लहर फैल्यो, केही फैलेन। भ्रष्टाचार बाहेक अरू त केही पनि देखिन सकिएन। त्यसैले म तपाईँको मिडिया मार्फत विनम्र अनुरोध गर्न चाहन्छु, आफ्नो पहिचानलाई अब मेरो पार्टी, मेरो झन्डा भनेर नबस्नु, मुलुकको पहिचानलाई स्थापित गरेर अगाडि बढाउँ। हेर्नुहोस् बिहानभरि पूजा गर्ने, 2 घन्टा 3 घन्टा लगाएर पूजा गर्ने, अनि खाना खाएपछि मेरो पार्टी फलानु, मेरो पार्टीको झन्डा भएर हिँड्ने। अब हाम्रो पहिचान वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर्न सम्पूर्ण नेपाली जनतालाई आह्वान पनि गर्न चाहन्छु। हजुर यहाँले हिन्दुत्वको कुरा गर्नुभयो। हिन्दुत्वलाई चाहिँ मैले चाहिँ हिंसा रहित अवस्था चिन्न चाहन्छु। र हिन्दू धर्म भन्नेमा बलि काटामार यताउति छैनन्, जो दोषारोपणमा पनि परेका छन्। यो त हिंसा रहित अवस्था हो भन्ठान्छु मैले। अनि यसमा पनि त संशोधन चाहिएको छ नि भाइ। यो विकृतिहरू पनि त फिरेका छन् धारणामा, जुन धारणा चाहिँ सर्वका हितका लागि भनेर जुन अप्नाइएको छ, यसमा पनि त विकृत तत्त्वहरू घुसेनी क्रियाहरू कार्यहरू। त यहाँले भनेको कुरा ठिक हुँदैन। हेर्नु मन्दिरमा जोसुकै पनि जान पाउँछ, सबैलाई छुट दिनुपर्छ। त्यो राजा स्वर्गीय राजा महेन्द्रले 2020 सालमा नै त्यो छुट दिएको छ। मुलुकी ऐनमा त त्यो बेला छुट पाएको छ। कसैको धर्मलाई कसरी अपहेलना गर्न पाइन्न। सम्पूर्ण नेपाली जनता एक हुन्। सम्पूर्णले मन्दिरमा जान पाउनुपर्छ, पूजाआजा गर्न पाउनुपर्छ। छुवाछुत प्रथा रहनु हुँदैन, सबै एकै हुँ भनेर त्यति बेलै भनिसकेको। अहिले यसलाई व्याख्या गरिरहनु पर्ने अवस्था छैन। त्यसैले म यहाँलाई अनुरोध गर्न चाहन्छु, आफूले आफ्नो धर्म मनाउन नपाउने हो भने भोलि हेर्नुहोस् नेपालमा क्रिस्चियनिटीलाई अगाडि बढाउन दिने हो भने भोलि मुलुक नरहन सक्छ। यो नेपालका लागि दुर्भाग्य हो। यसले नेपालमा रणभूमि बनाएर चीनलाई हिर्काउन खोजेको, चीनलाई बुद्धिस्ट धर्मलाई विखण्डन गराउन खोजिएको छ। खै नेपाली जनताले बुझेको? यो प्रलोभनमा आर्थिक प्रलोभनमा परेर चीनलाई हिर्काउन खोजिएको अरूलाई होइन। त्यसैले अहिले एमसिसी आइरहेछ नेपालमा। यो एमसिसी दुर्भाग्य हो। नेपाली जनताको छातीमा बुट बजार्न यो एमसिसी हो। एमसिसीको कुनै नजिर यहाँले प्रस्तुत गर्न चाहनुभयो भने कुन देशमा भएको एमसिसी होइन? अहिले श्रीलङ्काले यसलाई यो नजिर कोल्याप्स गरिसकेको। धेरै देशहरूले यो एमसिसी
संसदबाट पास गरेर कुनै देशले लिएको छैन। तर अहिले नेपालमा यो देश नेपालमा यो एमसिसी संसदबाट पास गरेर लिनुपर्ने जरुरी थिएन। हजुर, समग्र रूपमा अब आज बिग मार्कामा हाम्रो कार्यक्रममा नेपाल कस्तो होस्, कसरी सुन्दर हुन्छ, सबैका लागि बराबर र हितकारी कस्तो बन्द मलाई लाग्छ भाइले जुन कुरा राख्नुभयो खुसीको कुरा हो। नेपाल एउटा सुन्दर शान्त नै, नेपाल एउटा हरियाली मुलुक। नेपाल हेर्नुहोस्, जङ्गलै जङ्गल भएको मुलुक, झरनै झरना भएको मुलुक, यसलाई सुन्दर बनाउनु सबै लाग्नुपर्छ। सबै दलका नेताहरू कुरा काट्न आजको विकास भन्ने यो प्रविधिले ढुङ्गा यो सिमेन्ट ढुङ्गा गाडेका युवाहरूले चाहिँ नाच्दैछन् नि त, माइसकेका छन् त। त्यही त यहाँ हरियाली भएन, यहाँ हिमाल सुत्दै छ। हेर्नुहोस्, हरेक खोला नालाहरू यो विकृति फैलिएको छ। जुन अहिले चुरे भनेर आइरहेछ, यी हरेक कारणलाई यसलाई रोक्नु पर्दछ। बाढी पहिरोले गर्दा हेर्नुहोस्, आज सिन्धुपाल्चोक मनाङ हेर्नुहोस्, यी हरेक चिजलाई यसलाई हामीले रोक्नु पर्दछ। र कुनै दललाई सबै दलहरू एक हुनुपर्छ र नेपालमा संवैधानिक राज संस्था स्थापना गर्नुपर्दछ। संवैधानिक राज संस्था स्थापना भयो भने मुलुक एउटा ट्र्याकवेमा राज्य छ। राष्ट्रपति शासन हेर्नुहोस्, एउटा दलको राष्ट्रपति भएको छ, आज जनताको राष्ट्रपति भएको छैन। यो अवस्था हामीले खोजेको हो, नेपाली जनताले यो खोजेको हो र यो खोजेको होइन नि त। हजुर, यो बहुदलीय चुनावी प्रथालाई हामीले संशोधन गर्नुपर्ने हो कि अथवा बहुदलीय प्रजातन्त्र जुन अहिले यो मुलुकमा जुन आयो, जुन 46 सालमा आयो, 63 मा आयो, यो विकृति बाहेक अरू केही पनि भित्रिएको छैन। विकृति बाहेक हेर्नुहोस्, त्यसैले गर्दा यो विकृतिलाई तोड्नु पर्दछ र संसदबाट हेर्नुहोस् वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर्नुपर्दछ। अखण्ड नेपाल, नेपाल एउटा सुन्दर शान्त सार्वभौम नेपाल हो। सार्वभौम नेपाल चारैतिरबाट हमला भइरहेछ नि त। हो, यही हमला सार्वभौम नेपाललाई रोक्नका लागि विदेशीको अड्डा यहाँ बनाउनु भएन। विदेशीलाई नेपालमा भित्राउनु पर्ने अवस्था आएन। नेपाललाई नेपालीले नि यसलाई बनाएर गिट्ठा भ्यागुर सल्लाह बालेर पनि नेपाल चलाएर बसेका थिए नि त, होइन र? पृथ्वीनारायण शाहले एकीकरण हेर्नु 23 वर्ष लाएर एकीकरणको देश यसलाई टुक्रा टुक्रा पार्नुपर्ने कारणै थिएन। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइलाई म आह्वान पनि गर्न चाहन्छु, वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर्न सबै नेपाली जुटौँ। हामीहरू तागाधारी जनाई लाउने, तागाधारी डोरो बाँध्ने हामी नेपालीहरू। हेर्नुहोस्, हाम्रो चाड पर्वको हाम्रो नेपाल, यसलाई सुरक्षित राखेर सुरक्षित हामीले युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। हामीले जति जे कुराहरूलाई सम्झिन्छौँ र यो कुरा हुनैपर्छ भन्ने कुरामा जुन यहाँको पनि मत छ नि, अन्त यसको विशेषता चाहिँ के हो मानव समाजको लागि हुनैपर्ने आज, अथवा केही संशोधित हुनुपर्ने छ कि होइन? संशोधन गरेर यो मौलिक धर्म संस्कृतिलाई के गर्नुपर्ने अवस्थै छैन। यो मौलिक धर्म संस्कृतिलाई हामीले परिमार्जित गरेर यसलाई लिएर जान हामी सक्दछौँ। तपाईँको धर्मलाई मैले पाखा लाउन म सक्छु र तपाईँले धर्म नमना भन्न सक्छु र। त्यसैले गर्दाखेरि सबैले आफ्नो धर्म, तर धर्मको पहिचानलाई हामीले साथ लिनुपर्छ भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। भाइलाई म यो मिडिया मार्फत मैले बोलेँ, आफ्ना धारणाहरू सबैले राख्न पाउन्, तर हाम्रो मुलुकको पहिचान, मुलुक के अवस्था, सिङ्गो नेपाललाई कसरी हामी राख्न सक्छौँ, यो अवस्थामा हामी जानुपर्छ। जुन हाम्रो ग्रेटर नेपालको कुरा पनि उठाउनु भएको छ फडिन्द्र नेपालजीले, अनि उहाँको अवस्था र माग पनि जायज हो जस्तो लाग्छ। होइन, जुन चाहिँ ब्रिटिसको पालनादेखि नै आएको र उहाँले पनि त साथ पाउनु भएको छैन नि। होइन, हामी साथ दिन्छौँ। ग्रेटर नेपाल होइन, सनातन होइन, सनातन संस्कृति समाज नेपाल अब ग्रेटर नेपाललाई साथ दिन्छ, साथ दिएर हिँड्दछ। हेर्नुहोस्, र नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र स्थापित गर्न हामी सम्पूर्ण नेपालीजना आह्वान पनि गर्छौँ र हामी सबै नेपालीलाई साथ पनि दिन्छौँ, साथ पनि दिनुपर्छ नेपाली जनताहरूले। हजुर, यहाँको अफिस हाम्रो बिजुली बजारमा स्थित छ, होइन? हो, यहाँको अफिसमा मैले अब हाम्रो फडिन्द्र नेपाल सरलाई पनि बोलाउन चाहेँ र यहाँहरूको दुवैजनाको, यहाँ दुवै पक्षको बिचमा के कस्तो कुराहरू मेल खान्छन् नेपालका लागि र जनताको लागि हित के छ, त्यसमा पनि बसेर अलिकति मन्थन गर्न चाहन्छु। हजुर, आजको लागि हाम्रो यो कार्यक्रम हुन्छ, धन्यवाद छ भाइले, धेरै धेरै धन्यवाद छ। मेरो त यही धारणा हो, यही मिसन। म त 70 वर्षको बुढो भइसकेँ, र यही स्थापित होस् र युवा पुस्तालाई हामीले यही दिएर जानुपर्छ भन्ने मेरो सङ्कल्प छ भाइ। संस्कृति छोडेर जाँदा यो विकृतिको अन्त्य होस्। अहिले विकृतिको अन्त्य हुनुपर्छ र सबैले मिलेर विकृतिको अन्त्य गरेर नेपाललाई जोगाउन सबै कम्बर कसेर अगाडि बढ्नुपर्छ। हजुर भाइ, धेरै धेरै धन्यवाद। फेरि पनि गर्छु, नमस्कार।